हजुरले भोटाल्न सक्नुहुन्छ त गएर खै योभन्दा अघिल्लो पालि हाल्नुभयो कि भएन हजुरले भोट हिँड्न सक्दिनँ पहिला सबैभन्दा मैले हालेँ अफिस अनि पहिला चाहिँ मैले म सारेर दिएको रविलाई हजुरले यिनका केही लाग्दैन 33 वर्ष हेरे जनताले केही गरेनन् म पनि एउटा अर्कै पार्टीमा थिएँ तर त्यो पार्टी मैले छोडिदिएँ छोडेर म जब मौसिरमा रविले उम्मेदवार दिएपछि पहिलो अफिस हामीले यहाँ खोलेको हो दुई नम्बर वडामा सम्पर्क कार्यालय त्यसपछि अहिले यहाँ माउले अर्को भएको छ पुरै रविमय हो पहिले देश बनाऊ भनेर घर छोडेर आएको हो क्या म घर भनेको आज बन्छ भोलि काम गर्दा पनि भयो बस्दा पनि भयो होइन तर पहिले देश बन्नु पऱ्यो देश बनाउने व्यक्ति नै रवि लामिछाने हो कि जबसम्म भ्रष्टाचारको अन्त्य हुँदैन यो देशमा तबसम्म यो देशका जनताले कहिल्यै सुख पाउँदैनन् यो भ्रष्टाचारको अन्त्य गर्ने भनेकै रवि लामिछाने ज्ञानेन्द्रज्यूले पनि भित्र सांसदबाट बोलिरहनु भएको छ त्यसको लागि चाहिँ मलाई धेरै नै ह्याप्पी छु त्यसको लागि रवि सरको पक्षमा चाहिँ नि मत कहिले घट्दै घट्दैन यति चाहिँ हामी ढुक्क छौँ क्या जस्तो मेरो परिवार दुईवटा छोरा एउटा छोरो अस्ट्रेलिया उसको परिवार उहाँ छ रवि सर अलि पहिले आइदिएको भए त्यो छोरो मेरो रोकिन्थ्यो यहाँ होइन मेरो म बुढेसकालमा दुईवटा छोरामा एउटा छोरो यहाँ छ धन्न कसैको त एउटा छोरो छ विदेशमै छ त्यो आउन नपाउने अरे त्यस्तो कुरो नि हुन्छ चितवनको जनलहर हेर्दाखेरि त रविकै पक्षमा सबैजना उभिनु भएको छ अब रविजीले जितेपछि पहिलो काम के गर्दै हुन्थ्यो लाग्छ चितवनवासीलाई हजुरको नजरमा काम उहाँको 30 दिनमै थाहा पाइयो होइन 32 दिनमै अब काम गर्नुहुन्छ देशमा जनता खुसी पार्नुहुन्छ यी भ्रष्टाचारीको फाइल खोल्नुहुन्छ सबैको आशा भरोसा उहाँमाथि छ फ्रन्टलाइन नेपाल कनेक्टिङ द वर्ल्ड कीप लभिङ कीप सपोर्टिङ